हेलो गाइस, ल हेर्नुहोस् है किवी बगान कस्तो चाहिँ किवी फलेछ। आज किवी टिपाइ हुँदैछ है त। ल हेर्नुहोस् है गाइजहरू, किवी सरर कत्रो चाहिँ बगान छ। त्यहाँ 2 करोडको बगान हो, 2 करोडको। तलबाट चिया माथिबाट किवी। ल हेर्नुहोस् आमामा, माथि हेरौँ हामी किवी टिप्ने। यहाँ किवी टिप्ने एकजना हुनुहुन्छ, तर कामभन्दा पनि बेसी हल्ला मात्रै गर्ने हो, मुख मात्रै चलाउने मान्छे यहाँ माथि हुनुहुन्छ यहाँ होइन। आज किवी टिपाइ डरलाग्दो जाँदैछ है। यहाँ छ आउँदैछौँ किवी। ल हेर्नुहोस् है गाइस, कस्तो चाहिँ फलेको रहेछ किवी। ल हेर्नुहोस् त, आमा किवी फलेको। तर यहाँ किवी टिप्ने मान्छेले चाहिँ किवी टिप्दै बोरामा चाहिँ होइन गोजीतिर हाल्दैछ उइसु कि गाइस। यहाँ हेर्नुहोस् है, आमामा यहाँ हाम्रो चाहिँ यता आन्टी हो है फेरि। आमा हेर्नु त ल, किन हेपेको मेरो भिडियो बनाएर। किवी चाहिँ कति चाहिँ मैले कति चाहिँ बाक्लो फलेको, तर अलिक मसिनो चाहिँ फलेछ, अलिक मसिनो चाहिँ फलेछ कि गाइजहरू। हेर्नुहोस् है, तर एकदम हेर्नुहोस् अनि गोरुसहरू पनि हेर्नुहोस् होइन, गाइस र गोरुसहरू हेर्नुहोस् कस्तो दामी। तपाईँ के भन्नुहुन्छ? म 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। यसो हाम्रो दर्शक महानुभावहरूले के भन्नुहुन्छ? दर्शकै हुनु न, त्यही भएर हामी के टिप्दैछौँ भन्न चाहन्छु। किवी ल ठिक छ भाइ, के छ? ठिक छ नि? हेलो गरिदिउँ न। यो 11 बजी खेलाउनेलाई के भन्नुहुन्छ दर्शकहरू? किवी ल हेर्नुहोस् है गाइजहरू, 11 बजी खेत लाउने यो दर्शकहरूले के भन्नुहुन्छ मलाई? यहाँ हेर्नुहोस् है गाइज, यहाँ कत्रो बगान होला यो। अब यो उतापट्टि डाँडाको पल्लोपट्टिसम्म छ कि, अहिले भरे म देखाउँछु गाइजहरूलाई। अहिले चाहिँ यति नै हेर्नुहोस् है, किवी टिपाइ चाहिँ यसरी हो। यहाँ टिपेर चाहिँ बोरामा हाल्ने हो होइन, घरमा लगेर गरम गरम खाने हो। यहाँ हेर्नुहोस् है गाइजहरू, किवी चाहिँ यसरी टिप्ने हो। म जस्तो 1.5 फुटे मान्छेलाई त यो किवीको झाङले पनि थाम्छ कि। गाह्रो छ, तर यसरी हो। यो भाँच्यो भने चाहिँ फेरि तर अनि गरम भाँच्योपछि एकैचोटि तल हो होइन, फेनामा तपाईँ के फरक पर्दैन। किवी टिप्नु चाहिँ यसरी तर बोरामा है। यो झोलाले हुँदैन, बोरा लिएर आउनुपर्छ। बोरा पनि सानो भयो, त्यो अलिकति त्यो ठुलो बोरा ल्याउनु पर्थ्यो। यस्तो बोराले हुँदैन गाइजहरू, किवी टिप्न आउँदा चाहिँ ठुलो बोरा बोकेर आउनु। यसरी टिप्नुपर्छ। हेर्नुहोस् है गाइजहरू, 2 मन पस्ने चाहिँ चाहियो। आम्मामामामा फेरि अलिकति थोरै छु कि धेरै छुइनँ, 70 केजी मात्रै छु। यो लडी गयो भने तल एकैचोटि फर्सी जस्तो भइएको छ कि मोटाएर एकैचोटि तल तल डाँडाको फेदा तल बाटोमा पल्टी गइन्छ होला, गुल्टुङ फुटबल पल्टे जस्तो गाह्रो छ त्यो। के अरे गाउँमा बसेको त चिन्छ के अरे त्यो फर्सी चिन्छ? फर्सी हो, फर्सी जस्तो। फर्सी लड्यो भने कसरी लड्छ? गुल्टुङ त्यस्तै हुन्छ होला कि गाइजहरू। तर अब के गर्ने हो, यस्तै छ रमाइलो छ। ल अब किवी खाने भने चाहिँ हाम्रोतिर आउनुपर्छ है, यसरी टिप्ने हो। छिटो टुङ्गा न भाइ। ल भयो ल गाइजहरू, हेर्नुहोस् है किवी बारी। यो चाहिँ हाम्रो ठ्याक्कै यो किवी बगान आउनु पऱ्यो भने चाहिँ यो लोकेसन यहाँ है। यहाँ ठ्याक्क अगाडि चाहिँ उता माइती छ चिया फ्याक्ट्री, माइती चिया फ्याक्ट्री। अब त्यो हाम्रो भेनाहरूको दोकान छ त्यहाँनिर चट्ट, अहिले चाहिँ बन्द रहेछ। यता चाहिँ पुरै बगान हेर्नुहोस् गाइजहरू, कति मजाले व्यवस्थित तरिकाले खेती गरिएको छ।
चाहिँ पुरै किबी बगान है गाइजहरू। यो कतिको चाहिँ होला यहाँ किबी तपाईँले अन्दाज लाउनुहुन्छ कति व्यवस्थित छ। तपाईँहरूलाई घुम्न आउनु मन लाग्यो भने चाहिँ हाम्रो ठाउँहरू इलाम नगरपालिका 4 इनापा 4 चारखादे भनेर चिनिन्छ यहाँनिर ठ्याक्कसँगले होइन। हाम्रो बगान चाहिँ हेरिहाल्नुहोस् एकदम ठुलो बगान छ यहाँ पर तपाईँ देख्न सक्नुहुन्छ। अलिक नदेखिने रहेछ यहाँबाट झोडीले गर्दाखेरि है गाइजहरू। ल हेर्नुहोस् है गाइजहरू यता माथि पनि छ त चाहिँ किबी बारीको बिचमा ठ्याक्कै यहाँ बाख्रा पालनहरू पनि छ होइन। बाख्रा पालन पनि भइरहेको छ यहाँ माथि पनि टारमा पनि छ हेर्नुहोस्। हेर्नुहोस् है गाइजहरू यहाँ किबीको झ्याङ कता कता छ। किबी टिप्दै टिप्दै आइपुग्नु भएको छ हाम्रो यहाँ आन्टीलाई चाहिँ भात खाइसकेपछि किबी टिप्नु साह्रो पऱ्यो अरे होइन एकदम। ल ठुलो यहाँ मान्छे छ आन्टी यहाँ पनि छ ठुलो। म भर्खर चिया खाएर बसी पनि बस्छु यहाँ चाहिँ गाइजहरू यहाँ किबी चाहिँ बोरामा भरिरहेछ होइन। बोरामा भरिरहेछ होइन हजुर। म चाहिँ यसमा म केही बोलिनँ होइन। अब त्यसमा भनेको त त्यो अर्काले मन पराउनु मन नपराउनु त्यो मान्छेले पाउँछ तर तपाईँले चाहिँ के गर्नुहुन्छ त्यसमा फरक त्यसमा फरक छ। यहीँ हाम्रो आन्टीले यहाँ अप्ठ्यारो लाग्यो अरे अनुहार लुगा लुगा अहिले किबी टिपेको टिपिदिनु न। किबी टिप्नु न त्यहाँ टिप्दै हुन्छ किबी चाहिँ टिप्नु न। किबी टिप्ने चाहिँ तरिका यसरी है गाइजहरू है। यो भाइ त कामै नदिने पर्यो नदिनु पर्थ्यो त्यहाँ नदिन्जेल त बरु काम गरिरहेको थियो होइन यो के यता हेर्नु न यसरी हाम्रो दर्शक महानुभावहरूले हेरिदिनुहोस् न यसो। यहाँ पनि हाम्रो आन्टी लजाउनु भएको अरे है पुरै सुन्नु पनि गाइजहरू अब चाहिँ अलिक खतरा छ अब खतरा अपनाउ ल। लु बोल भाइ के बोल्नु मनपर्छ सबै यसरी नबोल्नु यसरी साइलेन्ट मोडमा। तपाईँलाई के बोल्नु मन लाग्छ बोल्नु न तपाईँले। नआछ भाइ 17 मुजा पर्दो रहेछ। अनि अब बुढो भयो नि त अब पनि मुजा परेन भने कहिले पर्नु हो। 2टा नानीको बाउ भइहाल्यो। यो धेर बकबक गर्नेको आमा मम्मी चाहिँ यतै हो नि यसको झोला बोकेर पटिरहन्छ यहाँ बकबक गर्नेको मम्मी हो। म यता पछाडि बस्ने चाहिँ आन्टी थोपटा चाहिँ नदेखाएको अघि निकालेछ नि त के भन्छ फेरि यसले निकालेछ त अघि बरे सबै हालिदिने मैले बौला। ल गाइजहरु हेर्नुस् है अब किबी टिपाइ चाहिँ खतरा। हेलो गाइस एन्ड गोरुस हेर्नुस् है आज हैन किबी टिपाइ खतरा भन्छ। अझै किबी टिपाइ चाहिँ एकदम खतरा छ नि त हो। हाम्रो आन्टीले चाहिँ हैन अन्त आन्टी र फतिस फेला भएको छ। दुईटाको चाहिन्छ हामी चाहिँ मेरो यो भतिजको मम्मी चाहिँ यता हुनुहुन्छ है हेर्नुहोस् है कसरी झोला थाप्दै हुन्छ उहाँले। मुस्कान खतरा छ नि त मेरो जेठ दिदी पर्नुभयो उहाँ चाहिँ। ल गाइजहरु अब यहाँनेर किबी टिप्ने टोली बढेको छन् हैन। खान्छमा के भन्नुहुन्छ कि किबीको विषयमा थोरै? तिमी घाँसलाई खान्छ काम नदिने तिमी दाम न छिटो के बिटी खुरुखुरु तेरिका खाली त्यही फोन तेर्ता छ कुनचोटी चाहिँ म जो त
मार्दिन्छु म अघिदेखि भिडियो पो गरिरहेको छु कस्तो छिटो दिनु त कसरी भन न उता लैजाऊ तिम्रो फोनहरू छिटो नआउँछ अच्छा ठिक आउँछ गाइस हेर्नुहोस् है टिपेको नि देख्दैछ सही जान्छ भने 9 लाख रुपियाँ 4 लाख 60 भाउले पनि त्यो भाउ चाहिँ तपाईँ 10 लाख टिभी एउटा पटमा निक्लिन्छ क्या घरको बाबु भोलि थाहा भइहाल्छ भोलि बोक्नु सकेन भने के न थिच्नु र